अर्थ मन्त्रालयमा विभिन्न विकासीय मन्त्रालयहरूले पठाएको लगभग 10 अरब भन्दा बढीको रकमको उठिसकेको बिलको दायित्व सृजना भइसकेको भुक्तानी भएन र नेपाल सरकारले पनि 21 गते जुन निर्देशन जारी गर्यो त्यो निर्देशन एकदमै ढिलो जारी गरेको कारणले गर्दाखेरि लगभग 40 अरब रुपियाँ भन्दा बढीको रकमहरू चाहिँ भुक्तानीको लागि हामीले बिल दिएर मेच्योर्ड गर्न सकेनौँ। यो हामीले गत वर्ष चैत्र फागुन चैत्रदेखि नेपाल सरकारलाई यो समस्याहरूलाई हामीले सम्बोधन गरिदिनु पऱ्यो। हाम्रो 70 अरब रुपियाँभन्दा बढी पुरानो भुक्तानीहरू छ भन्दै गर्दाखेरि सरकारले भुक्तानी गर्दै आउँदाखेरि अहिले यो मसान्तमा 79-80 को मसान्तमा आएर अन्तिम महिनामा 2 खर्बको भुक्तानी भयो। त्यो सँगसँगै 10 अरबको आइसकेको 10 अरबभन्दा बढीको आइसकेको बिलको भुक्तानी भएन र बिलै बनाउन नसकिने गरेर यो जुन माइल स्टोन राखिया छ माइल स्टोनको कारणले गर्दाखेरि निर्माणले गति दिन सकेन।